नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरणमा। कार्यक्रम रूपान्तरण जीवन बदलेकाहरूको कथा हो। कार्यक्रम रूपान्तरण जीवन बदल्नको लागि प्रेरणा हो। कार्यक्रम रूपान्तरणमा हामीले जीवन बदलेकाहरू र समाजलाई रूपान्तरण गर्नको लागि योगदान दिएका साथीहरूसँग कुरा गर्दै आइरहेका छौँ। विभिन्न अतिथिहरूसँग हामीले विभिन्न विषयमा सधैँभरि कुरा गर्दै आइरहेका छौँ। कहिले हामी शैक्षिक विषयमा, कहिले आर्थिक रूपमा जीवन रूपान्तरण गर्नुभएका साथीहरू, कहिले समाजलाई रूपान्तरण गर्नुभएका सामाजिक व्यक्तित्वहरू, कहिले आध्यात्मिक व्यक्तिहरूसँग हामीले कुरा गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीसँग एकजना योग साधक, मोटिभेटर र कवि पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ तिरेश केसी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तिरेशजी। नमस्कार विदुष सर। आराम हुनुहुन्छ? एकदम आराम छ। अब चाहिँ लकडाउन छ, कोभिड-19बाट सारा संसार आक्रान्त छ। यहाँको दिनचर्या कसरी बितिरहेछ, के गर्दै हुनुहुन्छ आजकल? मलाई यो कोरोनाको सङ्क्रमणले हजुर धेरै फाइदा पुर्यायो। हजुर हैन, हजुर हामीले यही बीचमा एउटा निर्वाण योग केन्द्रको ब्यानर मुनि हजुर 2 महिनासम्म हामीले निरन्तर बिहान योग साधना फेसबुक लाइभ मार्फत सञ्चालन गऱ्यौँ र त्यस मार्फत तपाईँले लगभग 35,000 मानिसहरूले त्यसको लाभ उठाउने हजुर अवसर पाए। हजुर र यही बीचमा हो मैले एउटा पुस्तक लेखेर सकेँ। हजुर बधाई छ तपाईँलाई। एकदम थ्याङ्क यू भेरी मच। हजुर र यो बीचमा मैले केही अध्ययन र अनुसन्धान गर्ने मौका पनि पाएँ। यस अर्थमा यो कोरोनाको सङ्क्रमणले मलाई चाहिँ व्यक्तिगत रूपमा धेरै ठुलो उपलब्धि दिएको छ। तर बाहिरी अवस्थाहरू, जो सामाजिक अवस्थाहरू छन्, त्यसमा निकै गाह्रो परेको छ। ठिक छ। के भन्छ भने शास्त्रमा महाजन येन गता सपन्ता, महाजनहरू जुन बाटो हिँडे त्यही बाटो हामी हिँडौँ। महाजन भनेको जसलाई ज्ञानीजन भनेर शास्त्रमा कोट गरेको छ, इङ्गित गरेको छ। तपाईँ चाहिँ बडा मजाले तपाईँको लाइफ चल्यो। अब वास्तवमा हामी के जान्न चाहन्छौँ भने यो कार्यक्रम ती व्यक्तिको लागि हो जो समाजमा बडा पीडित भएर बस्नु भएको छ। समाजमा रहेका मान्छेहरूलाई अहिले चाहिँ के भएको छ भने सामाजिक रूपमा दिन बिताउन गाह्रो, समय बिताउन गाह्रो भनेर बस्नु भएको एक जमात युवावर्ग पनि छन्, यहाँ बाबाआमाको वर्ग पनि छन् भनेदेखि उहाँलाई तपाईँको टिप्स चाहिँ अहिले छ। हामी पछि यसमा डिटेलमा कुरा गर्छौँ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ? यो एउटा बेस्ट समय हो सर, बेस्ट टाइम हो साधना गर्नका लागि, आध्यात्मिक रूपमा तपाईँले आफूले आफूलाई परिष्कृत गर्नका लागि हैन, र तपाईँभित्र रहेका कमी कमजोरीहरूलाई सुधार्नका लागि र भविष्यका योजनाहरू तयार गर्नका लागि हैन, तपाईँले आफूले आफूलाई मजबुत बनाउने यो सबैभन्दा बेस्ट टाइम हो। हजुर हैन, र कतिपयले यसको नेगेटिभ इन्टरप्रिटेसन गर्ने गरेको पनि पाइन्छ। समस्या आउने बित्तिकै अत्तालिने हैन, हताशमा आउने एक खालको चाहिँ त्यो मेन्टालिटी हुन्छ कतिपयको भने। कतिपयले चाहिँ यही समयलाई सदुपयोग गरेर लाइफको बेस्ट टाइम बनाउन सक्छन्। हजुर लाइफकै बेस्ट टाइम बनाउन सक्ने यो एकदम स्वर्णिम अवसर हो। त्यसैले हामीले बिहानी योग साधनामा पनि के भन्दै आइरहेका थियौँ भने यो कोरोना समयलाई जिन्दगीकै स्वर्णिम समय बनाऊ हैन। अब यो कति व्यवहारिक छ, कति अव्यवहारिक छ भन्ने कुरा चाहिँ आफ्नो पाटोमा छ। कसरी अव्यवहारिक हुन सक्छ त भन्दाखेरि जस्तै दिनमा एक छाक खान नपाउने हैन, आर्थिक अवस्था निकै कमजोर भएका हैन त, र पारिवारिक स्थिति चाहिँ निकै दयनीय भएकाहरूका लागि यो त्यति व्यवहारिक नहुन सक्छ हैन। त्यति व्यवहारिक किनभने पेटमा नपुगेसम्म दिमागमा तपाईँको चाहिँ उज्यालो बल्न अलिक गाह्रो। तर तपाईँको यो कुरा ती व्यक्तिको लागि आवश्यक छ जसले त्यतिखेर के लेख्थे त फेसबुकमा भने मैले फ्यानमा यतिवटा पङ्खा हुँदो रहेछ, अनि जस्तामा यतिवटा हुँदा दिन गरेर बिताएँ, आज यसरी भित्ता हेर्दा बिताएँ, यतिवटा कलर हुँदो रहेछ बसेका मान्छेहरूको लागि चाहिँ यो कुरा एकदमै युजफुल हुने। भेरी गुड। म यहाँ के जोड्न चाहन्छु भने हामी जस्ता युथ हजुर हैन, हामी जस्ता युवक जसमा ऊर्जा नै ऊर्जा छ, हजुर जसमा तपाईँको क्षमता नै क्षमता छ हैन, जसले तपाईँको आफ्नो जिन्दगी मात्रै होइन कि पुरा समाजलाई बदल्ने आँट, हिम्मत र तपाईँको चाहिँ ऊर्जा बोकेका छन्, ती मानिसहरू यही लकडाउनको स्थितिमा, यही तपाईँको कोरोनाको स्थितिमा तपाईँको चाहिँ मानसिक रोगका शिकार भएका छन् हैन। तपाईँको चाहिँ बिना लक्ष्यका चाहिँ तपाईँको घोडा जस्तै हैन अल्मलिएका। अब यसमा तपाईँलाई म प्रश्न गर्छु, तपाईँलाई सजिलो पनि हुन्छ। युवावर्ग, तपाईँ आफै मोटिभेटर हुनुहुन्छ, मोटिभेसनमा तपाईँको भिडियोहरू आइरहेको हुन्छ, तपाईँ आफू मोटिभेटर भएर 10औं वर्ष तपाईँले काम गर्नुभएको छ। अब हामीले चाहिँ के जान्न खोजेको भनेदेखि युवावर्गले, विशेष गरी युवावर्गले यो समयलाई चाहिँ कसरी चाहिँ सदुपयोग गर्न सक्छन् त? पहिलो कुरा यो अघि पनि भने लाइफको एउटा बेस्ट टाइम हुन सक्छ हैन, किनकि हामी त हामीसँग छौँ नि त हैन। हामीसँग अहिले जब नहुन सक्छ,
हैन त हामीसँग अहिले तपाईको चाहिँ कुनै अरू हैन क्षेत्रको चाहिँ सम्बन्ध नहुन सक्छ हैन तपाईको चाहिँ आफ्नो बाहिर चाहिँ को कनेक्सन नभए पनि तपाई हामीसँग छौं हैन अब जब हामीसँग हुन्छ तब हामीले हाम्रो माइन्डलाई स्ट्रङ बनाउने यो बेस्ट टाइम हो हैन जस्तै पोजिटिभ इन्फर्मेसनका कुराहरू आउन सक्छन् कविले कविता लेख्न सक्छ हैन त गीतकारले गीत लेख्न सक्छ यतिकैमा यही कुरालाई म पुष्टि गर्न चाहन्छु जस्तो यो आफूलाई पोजिटिभ गराउने र आफूलाई मेन्टली तरो गराउने टाइम हो भन्नुभएको छ कतिपय युवाहरूले मलाई पनि चाहिँ फेसबुकमा मेसेन्जरमा के भनेर आउँछ भने कन्टिन्युसली मेरो दिमागमा नेगेटिभ मात्र थट आइरहन्छ के गरौँ म भनेर आउँछन् तपाईको कार्यक्रम मार्फत तपाई मार्फत चाहिँ म उहाँलाई सन्देश दिन चाहन्छु भन्न चाहन्छु कि के गर्नुपर्छ कि जसको कन्टिन्युसली चाहिँ नेगेटिभ थट आइरहन्छ भने के गर्ने ओके रिसर्चले के देखाउँछ त भन्दाखेरि एकजना मानिसले एक दिनमा 60,000 विचारहरू गर्छ हैन जसमा 70% विचारहरू नकारात्मक हुन्छन् हैन त र अब यस्तो छ विदुर सर के त भने नेगेटिभ विचारलाई अभोइड गर्नु पनि अर्को समस्या हो ओके नकारात्मक विचारलाई हामीले अभोइड गर्यौं रिजेक्ट गर्यौं आउनु हुँदैन भन्यौं हैन त्यो पनि तपाईको समस्या नै हो भन्ने लाग्छ मलाई हजुर त्यसैले नेगेटिभ विचारलाई रिजेक्ट नगरौं ओके रिजेक्ट नगरौं रिप्लेस गरौं ओके हैन त्यसलाई तपाईको चाहिँ जस्तै तपाईमा कुनै विचार आइरहेको छ भने हैन नेगेटिभ विचार आइरहेको छ भने हैन मानौ तपाईको जागिर गुमेको छ अहिले हैन जागिर गुमेको छ अब तपाईलाई आर्थिक समस्या छ तपाई एउटा उदाहरण हो तपाई नहुनु प्लिज अनि आर्थिक समस्यामा हुनुहुन्छ भने अब तपाईले आर्थिक समस्या भएकै तपाईको चाहिँ इमेजिन गर्नुहुन्छ आर्थिक समस्याले डुबिरहेकै तपाई कल्पना गर्नुहुन्छ आर्थिक समस्यामै तपाई बर्बाद हुने भोलि आर्थिक समस्याले तपाईको जिन्दगी डामाडोल हुने मात्रै तपाई इमेजिन गरिराख्नु भएको छ भने यो समस्या हुन सक्छ ओके हैन यसलाई तपाई अब तपाईले त्यसलाई रिप्लेस गर्नु पर्यो ओके हैन सफ्टवेयरलाई तपाईले रिप्लेस गर्नु पर्यो त्यो एउटा सफ्टवेयर हो नेगेटिभ इमेजिनेसन नेगेटिभ थिंकिङ हैन नकारात्मक सोच एउटा कम्प्युटरको सफ्टवेयर जस्तै हो ओके हैन अब त्यो तपाईको दिमागमा तपाईको मन मस्तिष्कमा जबसम्म त्यो सफ्टवेयर रहन्छ तबसम्म तपाईले त्यो सोच्दै जानुहुन्छ ओके हैन तबसम्म तपाईको ल्यापटप अथवा चाहिँ कम्प्युटर हार्डवेयरले त्यही काम गर्ने हो जे सफ्टवेयर भित्र छ एकदमै हैन तपाईको चाहिँ अब विन्डो 10 चलाउनका लागि तपाई विन्डो 10 सफ्टवेयर नै भित्र हुनु पर्यो एकदमै हैन अब तपाईले यदि अर्को चाहिँ तपाईको चाहिँ भर्सन राख्नुभयो भने त्यसले त्यो भर्सनमा काम गर्छ रिप्लेस गर्ने मेथड चाहिँ के हुन सक्छ अब यसका मेथडहरु छन् तपाई त्यस्ता मानिसहरुसँग कनेक्सनमा आउनुस् जसले पोजिटिभ जिन्दगी बाँचिरहेका छन् ओके हैन जसले ऊर्जावान जीवन बाँचिरहेका छन् लकडाउन छ फेसबुक के युट्युब के जुमको माध्यमबाट अथवा अनलाइनको माध्यमबाट आउनु पर्यो प्लिज या तपाईको जस्तै अब अहिले पनि हाम्रै पेरिफेरीमा कोही चाहिँ तपाईको एकदम चाहिँ तपाईको ऊर्जावान मान्छे पोजिटिभ मान्छे उत्साहजनक जिन्दगी बाँचिरहेका मान्छेहरु हुन सक्छन् हैन ती मानिसहरुसँग कनेक्सनमा आउनु हैन दिनभरि तपाईको चाहिँदा नचाहिँदा मान्छेसँग तपाईको फेसबुकमा लिंक भएर हैन दिन बिताउने काम नगरौं हैन तपाई चाहिँ हाई पर्सनालिटी अथवा हाई स्ट्यान्डर्डमा बाँचिरहेका मानिसहरु हैन त्यस्ता पर्सनालिटीहरुसँग तपाई चाहिँ यो ट्विटरमा हुन्छ कि युट्युबमा हुन्छ कि फेसबुकमा हुन्छ कि जुममा हुन्छ कि गएर लिंक गरौँ र अर्को कुरा चाहिँ तपाई पुस्तकहरु पढ्न सक्नुहुन्छ पुस्तकहरु पढौं हैन त्यस्ता खालका चाहिँ तपाईको पुस्तकहरु जसले तपाईलाई तपाईको पर्सनालिटी इन्हान्स गर्छ हैन बिल्ड अप गर्छ त्यस्ता खालका पुस्तकहरु पढौं अनि तपाईको चाहिँ जस्तै अब नेगेटिभ थट आइराछ भने तपाईले इन्भाइरोमेन्ट चेन्ज पनि गर्न सक्नुहुन्छ त्यो कतिपय अवस्थामा यस्तो पनि हुन्छ कि तपाईको जस्तै आसपासमा नेगेटिभ मानिसहरु छन् त्यो कारणले पनि तपाईलाई नेगेटिभ थट आइरहेको हुन सक्छ हैन त्यसमा तपाईले चाहिँ त्यो इन्भाइरोमेन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ अथवा तपाईसँग नेटको अवेलेबल छैन भनेदेखि तपाई टिभीमा पनि उत्साहजनक कार्यक्रम मात्र हेर्न सक्नुहुन्छ यस्तै हाम्रो जस्तै प्रोग्रामहरु पनि तपाईँ हेर्न सकिन्छ जस्तै हो तपाई जस्तै अब जुन यो रूपान्तरणको कार्यक्रम चलाइराख्नु भएको छ एउटा समाजलाई यो ठूलो योगदान हो हैन युवाहरूले बुझ्ने हो भने यो एउटा चाहिँ उनीहरुको लागि चाहिँ एउटा के भन्छ यो उत्प्रेरणाको स्रोत पनि हो हैन यस्ता कार्यक्रमहरु खोजी हेरौं एकदम हैन जो जिन्दगी चाहिँ तपाईको सकारात्मक ढंगले बाँचिरहेका छन् अब ती माध्यमहरु कहाँ छन् त्यो खोजौं हैन त्यसले चाहिँ तपाईको के हो त सफ्टवेयर रिप्लेस हुन्छ मान्छे सुनेर परिवर्तन हुन्छ हैन एकदमै त्यस्तो कुरा सुनौ जो पोजिटिभ छ त्यस्तो कुरा सुनौ जसले तपाईलाई चाहिँ बिल्ड अप गर्छ एकदम हैन अर्को कुरा देखेर चाहिँ तपाईको चाहिँ मानसिकता चेन्ज हुन्छ किनभने 5 सेन्स organहरुले हो नि त हामीलाई चाहिँ तपाईको विचार निर्माण गर्ने एकदम तपाईले जे देख्नुहुन्छ त्यो तपाईको चाहिँ ब्रेनमा जान्छ जे सुन्नुहुन्छ त्यो ब्रेनमा जान्छ हैन त जे तपाईले चाख्नुहुन्छ अथवा चाहिँ छुनुहुन्छ त्यो ब्रेनमा जाने हो अनि ब्रेनले त्यसमाथि रेस्पोन्स देखाउने हो एकदम त्यसैले यसको एउटा मात्रै तरिका भनेको चाहिँ तपाईको रिप्लेसमेन्ट नै हो थट रिप्लेसमेन्ट हो हैन रिजेक्सन होइन कि
रिप्लेसमेन्ट तपाईँले चाहिँ नआइजा म चाहिँ तपाईँको चाहिँ म बौलाउँछु अथवा चाहिँ मलाई योले तनाव दिइराखेको छ अथवा मलाई नेगेटिभ विचार किन आउँछ भन्ने तपाईँले सोच्नुभयो भने त्यो झन् आउँछ। एकदम तपाईँहरू जस्तो मोटिभेटरहरू माइन्ड टेक्नोलोजीको टिचरहरूले चाहिँ प्रायः जस्तो एउटा शब्द प्रयोग गर्नुहुन्छ नि जसलाई अटो सजेसन भनेर भनिन्छ। यो चाहिँ चिज कस्तो हो, यतिखेर चाहिँ यसलाई कसरी प्रयोग गर्ने अलिकति प्लिज विधि बताइदिनुहोस् न, जुन टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई पनि काम गरोस्। अटो सजेसन तपाईँको चाहिँ एउटा भनाइ छ, it doesn't matter what other think about you, हैन, it matters the most what you think about you, हैन। तपाईको बारेमा दुनियाँले के सोच्छ त्यसले तपाईको जिन्दगीमा खासै फरक ल्याउँदैन, हैन। तर फरक त्यति बेला पर्छ जब तपाईले आफ्नो बारेमा के सोच्नुहुन्छ। एकदम पक्कै पनि, हैन। तपाईको आफ्नो बारेमा के इमेज छ, ग्रेट, हैन। तपाईले आफ्नो बारेमा के चाहिँ धारणा निर्माण गर्नुभएको छ, हैन। म बर्बाद हुँ, म काम नलाग्ने हुँ, हैन, मेरो सिद्धि हो, मेरो गयो, हैन, मेरो कुनै चाहिँ ब्याकग्राउन्ड छैन, मैले केही गर्नु छैन भन्ने तपाईको इमेज हो, मसँग मेमोरी छैन, यस्ता कुराहरू हुन्छन् नि। म गरिब परिवारमा जन्मेको, हैन, म यो दुनियाँमा चाहिँ बाँच्न लायक छैन, है, मेरो हैसियत नै छैन, म त्यो मान्छेसँग बोल्ने मेरो हैसियत नै छैन। तपाईले के धारणा तपाईले विकास गर्नुभएको छ भित्र, त्यो तपाईको चाहिँ लाइफमा रिफ्लेक्ट हुने हो, हैन। त्यसैले अरूले के सोच्छन् भन्ने कुरा पछिको म्याटर हो, त्यसले व्यावहारिक रूपमा केही रेस्पोन्सहरू क्रिएट गर्ला। तर तपाईले के सोच्नुहुन्छ अथवा मैले के सोच्छु अथवा अर्कोले के सोच्छ आफ्नो जिन्दगीका बारेमा, त्यो सबैभन्दा म्याटर गर्छ। त्यसलाई जस्तो मानौँ मैले रिप्लेसमेन्टको कुरा गर्दाखेरि अटो सजेसनको कुरा आयो, त्यसलाई कतिखेर कसरी गर्ने, जस्तो टेलिभिजनहरू बस्नुभएको दर्शकहरूले पनि तपाईँको यो संवादबाट आज भरेबाटै, आज बेलुकाबाटै, आज दिउँसोबाटै यसलाई सुरु गर्न पऱ्यो भने कसरी गर्ने, सानो एउटा निकै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो संवेदनशील कुरा पनि एकदम, हैन। किनभने मोटिभेसन भन्दैमा, चिच्याउँदैमा, स्टेजमा तपाईँको उफार्दैमा धेरैका जिन्दगीहरू नबदलिएको पनि हुनसक्छ। एकदमै पक्कै पनि टेक्निकल्ली जानु तपाईँको क्वेसनले त्यसलाई सपोर्ट गर्छ। त्यसका लागि तपाईँलाई धन्यवाद। अघि पनि मैले भने जस्तै तपाईँको आफूलाई चेन्ज गर्ने सवालमा विचार चेन्ज गरौँ, एकदमै, हैन। विचार चेन्ज गर्नका लागि तपाईँको इन्भाइरोमेन्ट चेन्ज गरौँ, इन्भाइरोमेन्ट चेन्ज गरौँ, हैन। अनि अर्को कुरा चाहिँ जेनेटिकल्ली पनि त्यस्तो हुनसक्छ, जस्तै केमिकल्ली पनि त्यस्तो भएको हुनसक्छ। कहिलेकाहीँ केमिकलमा आउने इम्ब्यालेन्स, शरीरमा जो चाहिँ तपाईँको जैव रसायनहरू हुन्छन्, त्यो जैव रसायनमा आउने चाहिँ तलमाथि गडबडीले पनि तपाईँको थिङ्किङ प्याटर्न, हैन, फरक परेको हुनसक्छ। त्यसैले खानपानमा ध्यान दिउँ, खानपानलाई मिलाउँ, व्यवस्थित गरौँ, हैन। अब कतिपय कुरामा जेनेटिक पनि हुनसक्ला, जेनेटिक। मैले चाहिँ यो लकडाउनभरि नै एउटा विशेष कार्यक्रम पनि चलाएँ, जसमा तपाईँको चाहिँ हामीले चाहिँ काउन्सिलिङ गर्छौँ, साइकोलोजिकल काउन्सिलिङ गर्छौँ। यो सोमबार र शुक्रबार हामीले गरिरहेका छौँ। त्यसमा केही बिरामीहरू यस्तो आउनु भएको छ कि तपाईँको चाहिँ जेनेटिक त्यो उलिएर, हैन। मैले त्यो हिस्ट्री चेक गर्दाखेरि के छ त भने उहाँको प्यारेन्ट्सहरूलाई पनि, हैन, त्यही समस्या थियो जो चाहिँ तपाईँको छोराछोरीमा छ, अहिले छ, हैन। उहाँको चाहिँ अहिलेको समस्या के हो भने नेगेटिभ थिङ्किङ, डर लाग्ने, हैन, सामान्य घटनाहरूसँग रेस्पोन्स गर्न गाह्रो हुने। र मैले चाहिँ हिस्ट्री बुझ्दै जाँदा के फेला परेको छ भने उहाँको प्यारेन्ट्सहरूमा पनि त्यही थियो, हैन। त्यो जेनेटिक हो भने हामीले चाहिँ तपाईँको त्यसलाई चाहिँ अलिकति स्पेसल ढङ्गमा, हैन, विशेषज्ञको सल्लाह अनुसार, हैन, अथवा चाहिँ तपाईँको एक्सपर्टहरूको चाहिँ सल्लाहमा। यसमा त अब हजुरको इट टेक्स टाइम, त्यसले पनि समय लिने लाग्छ सर। विशेषज्ञले काम गर्नु पर्यो, परिवारले साथ दिनु पर्यो, सोसाइटीले पनि त्यही अनुसार काम गर्नु पर्यो, हैन। हामी यसको बारेमा चर्चा गर्नेछौँ। अनि एउटा कुरा हामीले सुनेको थियौँ कि तपाईँको दिमागमा कन्टिन्युस नेगेटिभ थट आएको छ भने तपाईँले चाहिँ कुनै एउटा पोजिटिभ विचारलाई सुत्नुभन्दा अगाडि अथवा बिहान उठ्ने बित्तिकै त्यसलाई बारम्बार रिपिट गर्नुहुन्छ, पोजिटिभ विचारलाई भने पनि त्यसले तपाईँको दिमागमा पोजिटिभिटीको लागि काम गर्छ भन्छ। यो कतिको सही हो, के लाग्छ हजुरलाई? यसमा यो प्र्याक्टिकल हुन जरुरी छ सर, एकदम, हैन। प्र्याक्टिकल हुन जरुरी छ, किनकि भन्दैमा तपाईँको सबै कुराको सोल्युसन नहुन सक्छ, हैन। जस्तै तपाईँमा एक्सट्रिम नेगेटिभ थट आइरहेछ, हैन, तपाईँको ब्रेनमा तपाईँ नेगेटिभिटीको चाहिँ चरम उसमा हुनुहुन्छ, हैन, पिकमा हुनुहुन्छ भने अब तपाईँले पोजिटिभ कसरी दिनुहुन्छ त, हैन। इट्स नट प्र्याक्टिकल, हैन। तपाईँको दिमाग नेगेटिभिटीको गहिराइमा छ, हैन, गहिराइमा छ। अब तपाईँले कसरी पोजिटिभिटी ल्याउनुहुन्छ त? तपाईँ चाहिँ रिसको आगो हुनुहुन्छ, म शान्त छु कसरी भन्न सक्नुहुन्छ त? ग्रेट, हैन। कतिपय कुराहरू बजारमा जो मार्केटमा आउँछन् ती कतिपय कुराहरू इम्प्र्याक्टिकल छन्, हैन, अव्यवहारिक हुन सक्छन्। भनेपछि तपाईँको हाम्रो यो संवादबाट, अहिलेसम्मको संवादबाट हामी के बुझ्नु पर्यो भने यसको लागि चाहिँ वातावरण चेन्ज, खानेकुरा चेन्ज, हैन, र त्यो कुरालाई अन्डरस्ट्यान्डिङ आउँछ भने आउनु देऊ भनेर त्यसलाई हेरेर आफू पोजिटिभ जाने कोसिस गर्नु पर्यो। एक्सेप्टेन्सको चाहिँ एउटा चाहिँ लेभलले पनि त्यो गर्न सक्छ, हैन। तपाईँले समस्यालाई किन अभोइड गर्ने, हैन, तपाईँलाई रुगाखोकी लाग्यो, तपाईँले किन अभोइड गर्ने,
हैन रुगाखोकी लागेको समस्याभन्दा तपाईँले अभोइड गर्ने समस्याले बढी पीडित हुन सक्नुहुन्छ हैन तपाईँमा जिन्दगीमा आउने समस्याले भन्दा त्यो समस्याप्रतिको चाहिँ प्रतिक्रियाले तपाईँ बढी पीडित हुन सक्नुहुन्छ। त्यसैले एक्सेप्टेन्स जो छ स्वीकारोक्तिको भाव जो छ त्यसले पनि जीवनलाई खुला बनाइदिन्छ। एकदमै। अब तपाईँ पनि आफै योग गुरु हुनुहुन्छ हैन, नेपाल योगको आदिभूमि गुरु भनेर योगको गुरुको देशको रूपमा हामी चिन्छौँ, अध्यात्मको गुरुको रूपमा नेपाललाई धेरै हाम्रा गुरुहरूले धेरैचोटि भन्नुभएको छ, शास्त्रमा पनि नेपालको त्यस्तो प्रसङ्ग छ हैन। हामी जस्तो देवभूमिमा जन्मेर पनि हेर्नुहोस् त यो लकडाउनभरिमा 2000 भन्दा बढी मान्छेले सुसाइड गरेछ 3 महिनाभित्रमा। यसको प्रभावबाट मानसिक रूपमा दरिद्रपना हामीमा किन आइरहेको छ के लाग्छ? एकदम दुःखद कुरा छ हजुर, एकदम दुःखद कुरा र निकै संवेदनशील कुरा उठाउनुभयो। यसका लागि म तपाईँलाई धन्यवाद दिन्छु। मेरो चिन्तन पनि यही हो हैन। मेरो चिन्तन के हो भने तपाईँको यो बुद्ध भूमिमा जसले महासाधना गर्यो, परिनिर्वाण हासिल गर्यो, बुद्ध जस्तो तपाईँको चाहिँ एउटा महान हस्ती यो तपाईँको नेपाल भूमिमा जन्मियो र जसले यत्रो दुनियाँ तपाईँको चाहिँ ज्ञान प्रसारण गर्यो, आधा विश्वलाई ज्ञान प्रसारण गर्यो। अहिले पनि विश्व बुद्धप्रति नतमस्तक छ एकदम। यो देश नेपालमा मात्रै 10% लगभग तपाईँको बुद्धिस्टहरू छ हैन। यो आफैमा दुःखद कुरा हो हैन। सङ्ख्यात्मक हिसाबमा प्लस व्यवहारिक हिसाबमा पनि जब हामी तपाईँको नेसनालिटीको कुरा आउँछ, राष्ट्रियताको कुरा आउँछ, तब हामी बुद्धलाई बेच्छौँ सर। जब राष्ट्रियताको कुरा आउँछ, जब राष्ट्रको तपाईँको पहिचानको कुरा आउँछ, तब मात्रै बुद्ध आउँछ नेपाल। त्योभन्दा दायाँ बायाँ हामीले बुद्धको अभ्यासहरू कहिले गरेनौँ। हामीले बुद्धवाज बनिने नेपाल भन्ने भन्दा बढी हामी केही थाहा छैन, चाहिएन हामीलाई, चाहिएन। त्योभन्दा धेरै अध्ययन गर्नु छैन, रिसर्च गर्नु छैन, त्यसको बारेमा तपाईँको चाहिँ डिटेलमा जानु छैन, उनले देखाएको चाहिँ जीवन जिउनु छैन एकदमै हैन। उनले दिएका चाहिँ तपाईँको चाहिँ ज्ञान हामीले ग्रहण गर्नु छैन, जीवनमा लागू गर्नु छैन। हामीलाई के मात्रै बिजनेससँग मात्रै सरोकार छ, हामीलाई नेसनालिटीसँग मात्रै सरोकार छ। म यसको पहिलादेखि नै विरोध गर्दै आएको र बुद्ध जस्तो चाहिँ महान हस्ती नेपालमा जन्मिनु एउटा चाहिँ हाम्रा लागि, नेपालीका लागि यो चाहिँ एउटा सौभाग्यको कुरा हो र यसको ज्ञान प्रसारणमा, यसको ज्ञानको तपाईँको चाहिँ विस्तारमा हैन, प्रयोगमा अझै गहिरो अध्ययन हुनुपर्छ। त्यसमा हामीले त्यो साधनातर्फ अग्रसर हुनुपर्छ भन्ने मेरो। तपाईँको यो कुरामा के आयो भने ज्ञान भएर पनि हामीले त्यसलाई व्यवहारमा नल्याएको हुनाले समस्या भइरहेको छ। अब कार्यक्रम रूपान्तरणमा म तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु। तपाईँ योग गुरु भएको हुनाले 12-15 वर्षदेखि तपाईँ अध्यात्म साधनामा अनवरत लाग्नु भएको छ। यो बिचमा तपाईँ धेरै गुरुहरूसँग सङ्गत पनि गर्नुभयो र अब यो महामारी जुन छ नि, जस्तो चाहिँ अहिले कोभिड-19 को बारेमा यसमा कति हावा हल्ला होला, कति हावा होला, कति तर्साइएको होला, यो बिचमा कतिले के खेलेको होला नि त आफ्नो ठाउँमा छ। तर यस्ता खालका महामारीहरू चाहिँ किन आउँदा रहेछन्? तपाईँ अध्यात्ममा एउटा प्रतीक भएको हुनाले चाहिँ के लाग्छ, के कारण यस्तो चाहिँ यो रोग सिर्जित हुन्छ? अब यसका दुईटा पाटाहरू हुन सक्छन् फिरोजी हैन। एउटा के त भन्दाखेरि यो एउटा बायोलोजिकल पार्ट भयो हैन, जो साइन्स फ्याक्ट रिलेटेड हुन्छ र यो कुराहरूको राम्रोसँग चाहिँ अध्ययन र एक्सप्लानेसन भाइरोलोजिस्टहरूले गर्छन्, जसमा मेरो त्यो गहिराई पुग्दैन, म त्यतातिर लाग्दिनँ पनि हैन। र अर्को चाहिँ जो तपाईँको चाहिँ अब फिलोसोफिकल पार्ट हैन, फिलोसोफिकल पार्ट अथवा चाहिँ ल अफ नेचर भनौँ यसलाई हैन। ल अफ नेचरले तपाईँ हामीलाई थाहा छ हरेक कुरालाई ब्यालेन्स मेन्टेन गर्न खोज्छ हैन। तपाईँको चाहिँ प्रब्लम क्रिएट हुन्छ हैन, त्यसको पनि सोल्युसन हुँदै जान्छ, अथवा कुनै कुराको क्रिएसन हुन्छ त्यसको पनि ब्यालेन्स हुँदै जान्छ हैन। एभ्रिथिङ इज ब्यालेन्स हैन इन द नेचर हैन। अमाउन्ट अफ अक्सिजन भन्नुहोस्, अमाउन्ट अफ तपाईँको कार्बन डाइअक्साइड भन्नुहोस्, अथवा अमाउन्ट अफ एयर भन्नुहोस् हैन, त्यसैले नेचर टिकेको छ। त्यसैले नेचर टिकेको छ हैन। हिजो एक समयमा डाइनोसर थियो, अहिले चाहिँ डाइनोसर लोप छ हैन। र यस्ता समस्याहरूले चाहिँ तपाईँको चाहिँ यो जीवनलाई, यो तपाईँको इन्भाइरोमेन्टलाई मेन्टेन गर्ने एउटा पार्ट हो हैन। र अर्को कुरा म जोडिहालौँ यसमा, यो कोरोना मलाई मेरो चाहिँ आफ्नो चाहिँ व्यक्तिगत धारणामा यो ठुलो समस्या होइन हैन। यो ठुलो समस्या होइन, यसप्रति देखाइएको जो प्रतिक्रिया हो त्यो निकै ठुलो समस्या चाहिँ तपाईँको रूपमा देखा परेको छ हैन। अहिले पनि नेपालको आँकडा हेर्नुहोस्, लगभग अब मैले अघि हेर्दै गर्दा लगभग 16,000 मानिसहरू इन्फेक्टेड छ हैन, 35 जनाको मृत्यु भएको छ। इट्स नट अ 2000 जना ठिक भएको छ हैन। यो निकै ठुलो चाहिँ तपाईँको चाहिँ डेटा, तपाईँको चाहिँ मृत्यु दर चाहिँ होइन हैन। यद्यपि हामी चाहिँ दुःख व्यक्त गर्छौँ हैन, जो यस रोगबाट चाहिँ हैन, अथवा यसमा हामी सचेत हुनुपर्छ भनेर पनि आह्वान पनि गर्छौँ हैन। सचेत बनाऊ यो ठिक छ हैन, अलर्ट बनाऊ यो ठिक छ। तर के नगरौँ त भन्दाखेरि यसबाट पीडित नहौँ, यसबाट अरू चाहिँ तपाईँको हजारौँ समस्याहरू क्रिएट नगरौँ हैन, मेरो आह्वान हो। किन त भने त्योभन्दा खतरनाक त मान्छेको दिमाग भएको छ अहिले हैन। कोरोना भन्दा खतरनाक भाइरस त मान्छेको मन भएको छ
हैन ऊ बौलाएर मरिरहेको छ सर हैन एकदम। उसले तपाईँको चाहिँ आत्महत्या गरेर मरिरहेको छ अघि तपाईँले भन्नुभयो हजुर। 2000 लगभग मान्छेहरूले हैन आत्महत्या गरेर मरे जो भन्नुभयो हैन यो त दुःखद पक्ष हो नि त। एकदम अर्को एउटा प्रसङ्ग जोडिहालौँ यसमा। तपाईँको पिसिआर टेस्टमा पोजिटिभ पाइयो, कोरोना सङ्क्रमित हो भनेर पोजिटिभ पाएको भरमा पनि केही मान्छेले नेपालमा र धेरै मान्छेले इन्डियामा र विश्वमा सुसाइड गरेका छन्। प्लस सङ्क्रमित हुँदैमा पनि सुसाइड गर्न जरुरी थिएन नि। थिएन र के छ त भन्दाखेरि चाहिँ लगभग 103 वर्षका चाहिँ वृद्धहरू पनि निको भएर फर्केका छन् हैन 2 वर्षका बालबालिकाहरू पनि निको भएर फर्केको चाहिँ रेकर्ड छ हैन। यसबाट क्लियर छ नि त कुरा, स्पष्टै छ। के स्पष्ट छ त भन्दाखेरि कोरोना समस्या होइन हैन, निष्कर्ष निकाल्न सकिँदैन। कोरोना समस्या होइन किनकि 103 वर्षको मान्छे कसरी कोरोनाबाट बाहिर आउँछ एकदमै, अथवा 2 वर्षको बालबालिका कसरी कोरोनाबाट बाहिर आउँछ। त्यसैले अनि अर्को कुरा के हो त भन्दाखेरि मैले चाहिँ ओल्ड रेकर्ड हेर्दाखेरि लगभग तपाईँको चाहिँ 1.5 लाख मान्छेहरू संसारमा एक दिनमा मर्छ, संसारभरिमा 1.5 लाख मान्छेहरू एक दिनमा मर्छ। अब त्यसको रेसियो नेपालमा ल्याउने हो भने एक दिनमा मर्नेहरूको संख्या लगभग तपाईँको 500 देखि 1000 सम्म हुन आउँछ हैन, पपुलेसन रेसियोबाट चाहिँ उ गर्ने हो भने स्टडी गर्ने हो भने एक दिनमा 500 देखि 1000 मान्छे त मरेको छ नि त हैन। अन्य विविध कारणले कोही उमेर पुगेर मरेको होला, कोही तपाईँको डायबिटिजले मरेको होला, कोही क्यान्सरले मरेको होला, त्यसको रेकर्ड त छैन नि त हामीसँग हैन। एक्सिडेन्ट भएर मरेको होला। अब एक्सिडेन्ट भएर मरेको मान्छे हैन त तपाईँको चाहिँ भोलि एक्सिडेन्ट हुन्छ भनेर तपाईँको चाहिँ गाडी नचलाउने अवस्था त हुँदैन हैन, बाहिर ननिस्कने अवस्था त हुँदैन हैन। त्यसैले चाहिँ मेरो चाहिँ सुझाव सल्लाह के हो त भन्दाखेरि यो समस्या होइन हैन, योभन्दा ठुलो समस्या भनेको मान्छेको मन हैन। सर के लाग्छ तपाईँलाई राज्यले अहिले कोरोना जुन कोरोनाको मृत्यु दरलाई पनि 0.1% भन्दा बढी छैन, तर त्योभन्दा धेरै मृत्यु दर भएको क्यान्सर, एड्स, हेपाटाइटिस, डायबिटिज जस्ता रोगहरूमा पनि यसै गरी सचेतना अपनाएदेखि नेपाल त अर्कै हुन्थ्यो नि। के लाग्छ तपाईँलाई यो विषय? हो यो चाहिँ अघि पनि हामीले कुरा उठायौँ, कोरोना समस्या होइन, यो धेरै कुरा बुझ्ने चाहिँ अवसर पनि हो हैन। यो तपाईँले जुन चाहिँ कन्क्लुजन निकाल्नुभयो हैन, यो त चाहिँ कोरोनाबाट आएको चाहिँ तपाईँको निष्कर्ष हो नि त हैन। यसै गरी हामीले धेरै ठाउँमा सचेतना अपनायौँ भने आज कोरोनामा जसरी लकडाउन गर्यौँ हैन, त्यस्तै लकडाउनका चाहिँ अप्सनहरू अथवा लकडाउन जस्तै लकडाउन चाहिँ त एउटा कुरा हो हैन, त्यस्ता खालका प्रिकसन्सहरू त्यहाँ चाहिँ हामीले एडप्ट गर्यौँ भने हैन त त्यसले तपाईँको चाहिँ बेस्ट तपाईँको चाहिँ रिजल्ट दिन सक्छ हेल्थ रिफर्मेसनमा एकदमै हैन त। सही कुरा हो एकदम। अब तपाईँ त गजलकार पनि, बडा मिठो गजलहरू हामीले पहिला पनि सुन्न पाएको थियौँ, तर चाहिँ पनि एउटा रोचक कुरा तपाईँलाई म सुनाउन चाहन्छु। मेरो जीवनमा सयौँ इन्टरभ्यूहरू भयो होला, सयौँ इन्टरभ्यूहरू मैले हजारौँ इन्टरभ्यूहरू मैले पनि लिएको छु, तर मेरो जीवनमा मेरो पहिलो इन्टरभ्यू चाहिँ लिने उहाँ सञ्चारकर्मी, पूर्व सञ्चारकर्मी हुनुहुन्छ हाम्रो त्रिश केसी। उहाँलाई कुनै जमाना हामी योगीश्री क्रिम भनेर जान्दथ्यौँ। उहाँले चाहिँ मेरो जीवनको पहिलो अन्तर्वार्ता उहाँले लिनुभएको थियो। आज तपाईँसँग सम्वेकवश मेरो भेट हुनु भएको छ। तपाईँ बडा कवि पनि हो, कवि हृदयको पनि मान्छे हो। बस एउटा यतिखेर हाम्रो मलमपट्टिमा घाउ लाउने खालको कुनै तपाईँबाट कुनै गजल, कुनै कविता प्लिज 4 लाइन बुझाओस् न। मैले एउटा गजल सम्झिरहेको छु। हजुर, धन्यवाद छ तपाईँलाई। छ सर्व विदित छ मान्छे, छ सर्व विदित छ मान्छे, सबै थाहा छ मान्छेलाई एकदमै। छ सर्व विदित छ मान्छे पहिलो शेर हो यो। हजुर। र पनि पीडित छ मान्छे हैन। छ सर्व विदित छ मान्छे र पनि पीडित छ मान्छे, लास ठाने र चितामा राखे। स्थिति त्यस्तै हो हैन, श्वास मात्रै फेरिरहेको, बाँकी जिन्दगी चाहिँ लास ठाने चितामा राखेँ, ऊ अझै जीवित छ मान्छे। छ सर्व विदित छ मान्छे र पनि पीडित छ मान्छे। तपाईँको चाहिँ यो साहित्य यात्रामा अनि कतिको अगाडि बढाउनु भएको छ, के गर्नु भएको छ, यसलाई कसरी समय दिनु? यो म लेख्छु सर हैन, चाहिँ तपाईँको जब मुड चल्छ, जब तपाईँको चाहिँ समयले चाहिँ केही गर्छ हैन। अस्ति पनि मैले यो कोरोनाकै सन्दर्भमा एउटा लेखेको थिएँ, ठ्याक्कै क्लिक भइरहेको छैन, अतः मैले त्यसलाई चाहिँ आफ्नो पेजमा राखेको छु। लेखिरहेको हुन्छु बेला बखतमा, म जबरजस्ती त लेख्दिनँ हैन, तर कुनै प्रसङ्ग आयो र मलाई चाहिँ तपाईँको हिट गर्यो भने मैले चाहिँ लेख्ने गरेर ओके। अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। अब योग, तपाईँ योग गुरु हुनुहुन्छ, योगा सिकाइरहनु भएको छ, तपाईँले योग सिकाइरहनु भएको छ। योगले अब जस्तो टेलिभिजन हेरेर बस्नुको दर्शकबिनले पनि थाहा पाउन्, जस्तो योगबाट नट ओन्ली कोरोना सारा रोगमा चाहिँ कसरी काम गर्छ र चाहिँ घरमा बसेका मान्छेले चाहिँ योगको कसरी सिक्न सक्छ, कसरी अवलम्बन गर्छन् योगको जीवनशैली? विदुर सरलाई म एउटा अनुरोध पनि गर्छु। हजुर। म चाहिँ जति समय मैले योगमा बिताएको छु, हजुर, पहिला म त्यति संवेदनशील थिइनँ जति बेला म सिक्दै गरिराखेका थिएँ साधकको रूपमा।
अहिले मलाई योगका धारणाहरूप्रति निकै संवेदनशील हुन मन लाग्छ र म त्यो स्टेटमा छु। अहिले मैले बुझ्ने योग भनेको चाहिँ समग्र जीवनको समाधान हो। ओके हैन, रोग निको पार्ने यसको एउटा सानो एउटा उपलब्धि हो हैन, किनकि यो त सामान्य कुरा नै हो। रोग तपाईको निको भएर पनि मान्छेले जिन्दगी उठाउन सकिराखेको हुँदैन, जीवनको अर्को पीडा हुन्छ हैन। रोग नभयो भने उसले चाहिँ जबरजस्ती रोग तानेर ल्याउँछ हैन, अथवा रोग हुँदा पनि उसले ठुलो कुरा गर्न सक्दैन। त्यसैले यो योग भनेको जीवन सन्तुलनको एउटा चाहिँ सबैभन्दा सुन्दर विज्ञान हो। यो जुन पूर्वीय दर्शनको तपाईको एउटा हामीले फलस्वरूप हैन, यो परिणाम हो जुन हैन, जो विकास क्रममा तपाईले हामीले प्राप्त गरेका छौं। त्यसैले यो जीवनलाई ब्यालेन्स गर्ने तपाईको जीवनको चाहिँ सार तत्त्व चाहिँ दिने एउटा माध्यम, एउटा प्रणाली हो। र अब यसमा चाहिँ रोग सम्बन्धमा जो तपाईले चाहिँ जोड्न चाहनु भएको छ, पक्कै पनि रोग निको पार्ने हो भने योग मात्रै एउटा विकल्प हो भन्ने लाग्छ हैन। अब एउटा मात्रै चाहिँ भनि नहालौँ, किनकि अन्तिम विकल्प हुन सक्छ, अन्तिम विकल्प अथवा वैकल्पिक यो एक मात्र भन्दाखेरि अलिकति चाहिँ तपाईको चाहिँ हुन्छ युनिलेटरल हैन, थिंकिङ जस्तो हुन्छ। किनकि अब अहिले एलोप्याथीको चाहिँ आफ्नै महत्त्व छ हैन, जस्तो तपाईको चाहिँ अब आयुर्वेदको आफ्नै महत्त्व छ, होमियोप्याथीको आफ्नै महत्त्व छ, एक्युप्रेसरको आफ्नै महत्त्व छ। धेरै कुराहरू छन् जसबाट हामीले चाहिँ रोग निको पार्न सक्छौं। त्यसमध्येमा दैनिक योग गर्नुभयो भने म आग्रह गर्छु सबैलाई, म आफै पनि गर्छु हैन। लगत तपाईको चाहिँ के रे करिब हामीले 2 महिना हामीले निरन्तर रूपमा बिहान हैन मर्निङ योगा सेसन सञ्चालन गर्यौं। त्यसको सन्देश त्यही थियो हैन, स्वास्थ्य निर्माण जीवन निर्माण हैन। त्यसैले चाहिँ स्वास्थ्य निर्माण गर्नु छ भने कम्तीमा पनि दिनको 1 घण्टा आफ्ना लागि छुट्याउँ। त्यति मात्रै चाहिँ पर्याप्त नहुन सक्छ। खानपानलाई हैन अलिकति ध्यान दिउँ। खानपानमा तपाईको चाहिँ अब धेरैलाई थाहा छ, अहिले त धेरैलाई थाहा छ यो कुरा, तर लागू नगरेको मात्रै हो। अघि तपाईले भन्नुभयो कविता भने जस्तै लागू नगरेको मात्रै हो। तिरेश केसी सर, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो। कार्यक्रमको निर्धारित समय सिद्धिसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। जाँदा जाँदा केही भन्न चाहनुहुन्छ दर्शकलाई? सर्वप्रथम म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर बिजुजी। कार्यक्रममा ल्याएर मलाई आफ्ना कुरा राख्ने मौका दिनुभयो, यो स्वर्णिम अवसर दिनुभयो, म यहाँप्रति आभारी हुनेछु। र अर्को कुरा, यो रूपान्तरण जो कार्यक्रम छ यो समाजका लागि अत्यन्त आवश्यक कार्यक्रम छ। म यो कार्यक्रमको सफलताको पनि कामना गर्छु कि यहाँले आगामी दिनमा चाहिँ यस्ता अद्भुत कार्यक्रमहरू ल्याउनु होला जसले गर्दाखेरि चाहिँ यो समाजलाई रूपान्तरण गर्नमा विदुर फुयालको चाहिँ हात छ भन्ने कुरा सुन्न पाइयोस्। यो शुभकामना दिँदै थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच। दर्शकबिन, कार्यक्रम रूपान्तरमा आज हामीसँग हुनुहुन्थ्यो तिरेश केसी, योगी, मोटिभेटर, कवि पनि हुनुहुन्छ उहाँ। विशेष गरी मोटिभेसनको सेक्टरमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। उहाँसँगको कुराकानीमा आज हामीले आफूले आफूलाई कसरी मोटिभ गर्ने भन्ने विषयमा उहाँले बडो हामी आफैलाई पनि तुरुन्तै उत्प्रेरणा दिनुभयो। यसबाट हामी सबैजनाले सिक्नुपर्ने हुन्छ। कार्यक्रम रूपान्तरण यहाँले हेरिरहनु भएको छ, हेर्दै जानु होला। कार्यक्रम रूपान्तरणबाट म प्रस्तुता विदुर फुयाल र मेरो अतिथि तिरेश केसी, हामी दुवैजना बिदा हुन चाहन्छौँ। यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते सर।